काठमाडौँको 7 बाटो स्थित नेपाल तेक्वान्दो सङ्घको कबडहलमा 7औं राष्ट्रिय फेन्सिङ प्रतियोगिता 2083 सुरु भएको छ। 2 दिनसम्म सञ्चालन हुने यस प्रतियोगितामा देशभरका उत्कृष्ट खेलाडीहरूको सहभागिता रहेको छ। प्रतियोगिताबाट उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू छनौट भई भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय प्रतियोगिता तथा एसियाली स्तरका खेलकुद कार्यक्रमहरूमा नेपालको प्रतिनिधित्व गर्ने अवसर प्राप्त गर्नेछन्। यस प्रतियोगिताले नेपाली फेन्सिङ खेलको विकास, प्रतिभा पहिचान र अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। फेन्सिङ एक प्राचीन तथा आकर्षक मार्शल खेल हो जसलाई तलवारबाजीको खेल पनि भनिन्छ। यो खेलमा खेलाडीहरूले विशेष सुरक्षा पोसाक लगाएर तलवारको माध्यमबाट अङ्क प्राप्त गर्ने प्रयास गर्छन्। फेन्सिङका मुख्य 3 विधाहरू छन्। फोयल, शरीरको धड भाग मात्र अङ्क मानिन्छ। एप्पे, शरीरको कुनै पनि भागमा स्पर्श हुँदा अङ्क प्राप्त हुन्छ र अर्को छ सेबर, कम्मरमाथिको भागमा प्रहार वा स्पर्शबाट अङ्क प्राप्त हुन्छ। फेन्सिङ खेलले खेलाडीको गति, रणनीतिक सोच, एकाग्रता र निर्णय क्षमताको विकास गर्दछ। विश्वभर लोकप्रिय यस खेल ओलम्पिक खेलकुदमा पनि समावेश छ र नेपालमा पनि यसको विकास, विस्तार तथा लोकप्रियता क्रमशः बढ्दै गएको छ। यस राष्ट्रिय प्रतियोगिताले नेपाली फेन्सिङ खेलाडीहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने उत्कृष्ट अवसर प्रदान गर्नुका साथै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई अझ सशक्त बनाउने विश्वास गरिएको छ। यस प्रतियोगितामा देशभरका विभिन्न प्रदेशका टोलीहरू तथा विभागीय टोलीहरू, नेपाल आर्मी र नेपाल एपिएफ क्लब बीच कडा प्रतिस्पर्धा भएको थियो। खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गर्दै आफ्नो क्षमता र कौशल प्रस्तुत गरेका थिए। प्रतियोगिताले नेपाली फेन्सिङ खेलको स्तर अझ उकास्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। थ्याङ्क्स फर वाचिङ माई भिडियो।